सबै जनालाई जय मसीह। म प्रभुलाई धन्यवाद दिन्छु आज तपाईँहरूको बिचमा, विशेष गरी यो क्रिसमसको सिजन भएको कारणले गर्दा एउटा उत्साहका केही कुराहरू बाँड्नलाई इच्छा गरेर आएको छु। हामीलाई थाहा छ आज पुरा संसारमा मानिसहरू प्रभु यीशु ख्रिस्टको जन्मलाई विभिन्न तरिकाले विभिन्न प्लानहरू बनाएर उनीहरूले सेलिब्रेट गरिरहेका छन्। अनि यो सबैको क्रिसमसको रौनक, यो सबै क्रिसमसमा दिने आनन्दको मुख्य व्यक्ति चाहिँ हाम्रै प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ, जो यो संसारमा सबै मानव जातिलाई बचाउनको निम्ति आउनुभएको छ। ख्रिस्ट हुनुभएको कारणले क्रिसमस सेलिब्रेट भएको छ। यदि ख्रिस्ट नहुनु भएको भए क्रिसमस सेलिब्रेट हुने थिएन, र ख्रिस्ट बिनाको क्रिसमस पनि अधुरो छ। धेरै पटक हामी क्रिसमस भन्ने बित्तिकै हाम्रो मनमा धेरैवटा विचारहरू आउने गर्दछ, क्यारोल सिङ्गिङका कुराहरू आउँदछ, केक बनाउने कुराहरू, अनि त्यसै गरी नयाँ नयाँ कपडाहरू किन्ने, सपिङ गर्ने, घरमा नयाँ कलर लगाउने, साथीहरूलाई इन्भाइट गर्ने, पाहुनाहरूलाई इन्भाइट गर्ने, अनि त्यसपछि सान्टा क्लाउजका कुराहरू, क्रिसमस ट्रीका कुराहरू, स्टार झुन्डाउने कुराहरू, धेरै कुराहरू हाम्रो मनमा आउँदछ। तर हामीले भुल्न नहुने एउटा सत्यता चाहिँ, यदि ख्रिस्ट हुनु भएन र यी बाँकी कुराहरू हामीले गर्दछौँ भने यी कुराहरू कुनै पनि क्रिसमसको सही माने राख्दैन। यदि ख्रिस्टलाई हामी केन्द्र बनाएर यी सबै कुरा गर्दछौँ भने यो सबै कुराले प्रभुलाई नै महिमा हुँदछ। अनि मलाई विशेष गरी इच्छा लागेको, प्रभुले मलाई अगुवाई गर्नुभएको कुरा चाहिँ, वास्तवमा यीशु ख्रिस्टको जन्मको समयमा के घटनाहरू, के कुराहरू भएका थिए। कतिपटक हामी सुसमाचारका पुस्तकहरूमा पढ्दाखेरि एक्ज्याक्ट के भएको, के पछि के हुन आएको हामीलाई अलिकति कन्फ्युजन हुँदछ, किनभने कुनै पनि पुस्तकमा सिरियल वाइज दिएको छैन। र मैले कोसिस गरेको छु कि आज तपाईँहरूलाई के घटनापछि के भएको थियो, अथवा परमेश्वरले के कुरापछि के हुनलाई अनुमति दिनुभयो, खास गरी प्रभु यीशु ख्रिस्टको जन्मको सम्बन्धमा आज हामी विचार गर्नेछौँ। विशेष गरी हामीलाई थाहा छ जब हामी यीशु ख्रिस्टको सुसमाचारको कुरा गर्दछौँ, यो सुसमाचार अथवा नयाँ नियम चाहिँ यीशु ख्रिस्टको जन्मसँग जुडेका घटनाहरूसँग सम्बन्धित छ। यीशुको जन्म हुनुभन्दा अगाडि परमेश्वरले जकरिया पुजारीलाई यूहन्ना बप्तिस्मा दिनेको जन्म बारेमा त्यहाँनिर अगमबानी गर्नुभएको, एउटा प्रतिज्ञा गर्नुभएको हामी पाउँदछौँ। वास्तवमा यूहन्ना जन्मिनुभन्दा अगाडिदेखि नै परमेश्वरले यूहन्नाको बारेमा पनि भविष्यवाणी गर्नुभएको थियो यसैयाको पुस्तकहरूमा। अनि परमेश्वरले जकरिया भन्ने पुजारीलाई मन्दिरमा सेवा गर्न गएको बेलामा त्यहाँनिर स्वर्गदूतद्वारा उहाँले यो प्रतिज्ञा गर्नुहुन्छ कि आउने साल तेरो घरमा एउटा पुत्र जन्मिनेछ, एउटा छोरा जन्मिनेछ। अनि हामीलाई थाहा छ यो चाहिँ लुकाको सुसमाचार एक अध्यायको 5-7 यी कुराहरू लेखिएको छ कि त्यहाँ मसिहा आउनुभन्दा अगाडि बप्तिस्मा दिने यूहन्ना जन्मिने कुराहरू हामी पाउँदछौँ। त्यसपछि नेक्स्टमा के हुँदछ, नेक्स्टमा फेरि त्यहाँनिर स्वर्गदूत चाहिँ गब्रियल स्वर्गदूत मरियम कहाँ प्रकट हुनुभएको हामी देख्दछौँ। यहाँनिर मरियम एउटा कन्या अवस्थामा भएकी एउटा स्त्री थिइन्, उनको विवाह भइसकेको थिएन भनेर बाइबलले बताउँदछ। अनि त्यो समयमा स्वर्गदूत मरियम कहाँ प्रकट हुनुभएको छ, यो पनि हामी पाउँदछौँ लुका 1 अध्यायको 26-31 पदहरूमा। यहाँ मरियमलाई परमेश्वरले आफ्नो दूत पठाएर आफ्नो मसिहालाई पठाउने विषयमा यहाँ प्रतिज्ञा गर्नुभएको छ, भविष्यवाणी अगमबानी गर्नुभएको छ। अनि त्यसपछि के हुँदछ, त्यसपछि मरियमले थाहा पाउँदछन् कि उनकी नातेदार एलिसेबा पनि गर्भावस्थामा छिन्, त्यस कारण उनी
हतार हतार गरेर एलिसिबालाई भेट्नको निम्ति उनको गाउँमा गएको बारेमा हामी पाउँदछौँ लुकाको सुसमाचार एक अध्यायको 39-45 जहाँ मरियम र एलिसिबाको भेट हुँदछ। अनि जब मरियम पनि गर्भवती भइसकेकी थिइन् र एलिसिबा अलरेडी भइसकेकी थिइन् उनीहरूको भेट हुँदछ, त्यो समयमा एलिसिबाको गर्भमा भएको बालक चाहिँ खुसी र आनन्दले उफ्रिएको छ, कारण उसले प्रभुलाई त्यहाँनिर भेटेको छ। प्रभुकी आमा त्यो घरमा आएको कारणले एउटा खुसियाली एउटा आनन्द चाहिँ गर्भमा भएको बालकले पनि अनुभव गरेको हामी पाउँदछौँ। अनि त्यसपछि फेरि मरियमले परमेश्वरको प्रशंसा गर्दछिन्, परमेश्वरको बढाई गर्दछिन्। लुका 1:46-56 पदहरूमा हेऱ्यो भने त्यहाँ मरियमले गरेको प्रभुको बढाई प्रभुको प्रशंसाको कुराहरू हामी देख्न सक्दछौँ। अनि त्यसपछि फेरि हुँदछ कि बत्तिस्मा दिने यूहन्ना समय पुरा भएपछि एलिसिबाको गर्भबाट यस पृथ्वीमा जन्म लिँदछ। लुका 1:57-80 पदहरूमा हामी देख्दछौँ कि जोन द ब्याप्टिस्ट यो संसारमा जन्म लिएर आउँदछ, जस्तो परमेश्वरले भन्नुभएको थियो जकरियालाई कि आउने साल तेरो श्रीमतीले एउटा छोरा जन्माउनेछ अनि उनको नाउँ तैले यूहन्ना राख्नु भनेर परमेश्वरले अघिबाटै भन्नुभएको थियो, जो चाहिँ यहाँ भएको कुरा भएको हामी देख्दछौँ। अनि यो भइरहेको बेलामा मत्ती 1:18-25 हामीले हेऱ्यौँ भने जोसेफ, जसको मगनी अलरेडी मरियमसँग भइसकेको थियो, जोसेफले थाहा पाए कि मैले मगनी गरेको स्त्रीलाई त उत गर्भ अवस्थामा छ, उसको गर्भमा बच्चा आएको छ, यसले कुनै गल्ती गरेकी छ, यसले पाप गरेकी छ, यसकारण म यसलाई गुप्तमै त्यागिदिन्छु भनेर उसले निर्णय लिइरहेको बेलामा फेरि त्यहाँनिर स्वर्गदूत मरियम कहाँ सरी जोसेफ कहाँ योसेफ कहाँ प्रकट भएको छ। अनि त्यसपछि उनलाई बताइएको छ कि तिमीले जुन निर्णय गरेका छौ त्यो निर्णय लिनु आवश्यक छैन, किनकि मरियमको गर्भमा भएको बालक चाहिँ परमेश्वरको तर्फबाट हो, परमेश्वरको पवित्र आत्माबाट यो बालक त्यहाँ आएको छ भनेर स्वर्गदूतले योसेफलाई भन्दछन्। त्यसपछि हामी देख्दछौ कि मत्ती 1:1-17 लुका 3:23-38 यी दुईवटा अलग अलग पुस्तकको अलग अलग खण्डहरूमा हामी देख्दछौँ कि दुईवटा वंशावलीको बारेमा हामी पाउँदछौँ, जहाँ चाहिँ विशेष गरी मत्तीको सुसमाचारमा चाहिँ हामीले हेऱ्यौँ भने त्यहाँ अलग एउटा पुस्ताको बारेमा छ, अनि लुकाको सुसमाचारमा हेऱ्यो भने अलग एउटा पुस्ताको बारेमा छ। यानि कि योसेफको पुस्ताको बारेमा एक लाइनमा दिएको छ भने अर्को लाइनमा चाहिँ मरियमको पुस्ताको बारेमा पनि दिएको छ। त्यसपछि नेक्स्टमा हुँदछ ख्रिस्ट येशुको जन्म बेथलेहेम भन्ने ठाउँमा, जब योसेफले आफ्नो पत्नीलाई जनगणनाको लागि लिएर गएको थियो त्यो समयमा उनी बच्चा जन्माउने समय आइसकेको कारणले गर्दा उनले बेथलेहेममा नै येशु ख्रिस्टलाई जन्म दिएकी हामी पाउँदछौँ लुका 2:1-7 पदमा। अनि जब मरियमले आफ्नो पुत्र येशुलाई जन्माए त्यसपछि फेरि स्वर्गदूत विभिन्न व्यक्तिहरू कहाँ विभिन्न झुण्डमा प्रकट हुनुभएको हामी पाउँदछौँ। अब सबैभन्दा पहिले येशु जन्मिसकेपछि त्यो खबर चाहिँ गोठालाहरूलाई पुगेको छ, गोठालाहरू चाहिँ येशु जन्मिएको कुरा स्वर्गदूतहरूबाट पाइसकेपछि उनीहरू हतार हतार गरेर उनीहरू येशुलाई भेट्नको निम्ति त्यस गोठमा आउँदछन्। अनि जहाँ उनीहरूले येशुलाई भेटिसकेपछि उनीहरू एकदमै आनन्दित भएर उनीहरू फर्कदछन्। लुका 2:8-20 पदहरूमा हामी यी कुराहरू पाउँदछौँ कि जहाँ परमेश्वरले आफ्ना दूतहरू पठाएर यी गोठालाहरूलाई पनि येशुको दर्शन गर्नलाई येशुको जन्मको खबर फैलाउनलाई प्रयोग गर्नुभएको छ। त्यसपछि नेक्स्टमा हुँदछ लुकाकै पुस्तक 2:21-24 पदमा कि येशु ख्रिस्टलाई आठौं दिनमा मन्दिरमा
यहुदीहरूको परम्परा र रीतिरिवाज अनुसार उसलाई लिएर गइएको छ, उसलाई समर्पण गरिएको छ, उसको खतना उहाँको खतना गरिएको छ। यो कार्य पनि भएको हामी लुका 2 को 8 देखि यसरी 21 देखि 24 पदमा हामी पाउँदछौँ। अनि त्यसपछि जब बालकलाई मन्दिरमा भेटेपछि त्यहाँ हामी पाउँदछौँ सिमियोन र हन्ना दुईजना वृद्ध अगम वक्ता र पूजाहारीको बारेमा, जसले बालकलाई भेटिसकेपछि उनीहरूको विषयमा भविष्य उहाँको विषयमा भविष्य माने र एउटा आशिषको वचनहरू त्यहाँ बोलेको पाउँदछौँ। लुकाको सुसमाचार 2 अध्यायको 25 देखि 40 सम्मका यी पदहरूमा यी घटनाहरू भएको हामी देख्दछौँ। त्यसपछि नेक्स्टमा मत्ती 2 को 1 देखि 12 मा भएको घटना, जहाँ चाहिँ केही बुद्धिमानी ज्ञानी पुरुषहरू तारालाई हेरेर ताराले जता जता अगुवाई गरेको छ त्यता त्यता नै यी बुद्धिमान मानिसहरू धेरै लामो यात्रा गरेर उनीहरू यरुशलेममा आइपुग्दछन्। अनि ताराले जस्ता जता उनीहरूलाई अगुवाई गर्यो त्यतै उनीहरू हिँडेको कारणले गर्दा अन्तमा यीशुलाई भेटेर उनीहरूले आफ्नो सुन धूप र मुर्र यीशुको अगाडि चढाएर गरेर यिनीहरू फेरि आफ्नो देशतर्फ फर्किएका छन्। आनन्दित भएर रमाएर यिनीहरू फर्किएका छन्, जो हामी मत्तीको सुसमाचार 2 को 1 देखि 12 सम्म पाउँदछौँ। अनि त्यसपछि मत्ती 2 को 13 देखि 15 मा हामी देख्दछौँ फेरि स्वर्गदूत योसेफ कहाँ प्रकट भएर भन्दछन् कि बालकलाई उनकी आमालाई लिएर तुरुन्तै तिमीहरू मिश्रतिर गइहाल, किनभने यो देशमा तिमीहरूको लागि सुरक्षा छैन भनेर स्वर्गदूतले उनीहरूलाई चेतावनी दिएकोले गर्दा फेरि योसेफले आफ्नो पत्नी र मरियम र अनि त्यसपछि आफ्नो बालक यीशुलाई लिएर उहाँहरू मिश्र देशतर्फ प्रस्थान गर्नुभएको छ। त्यसपछि नेक्स्ट घटना छ मत्ती 2 को 16 देखि 18, जहाँ हामी देख्दछौँ कि हेरोद महान भन्ने जो राजा छ ऊ अत्यन्तै क्रोधित हुँदछ, किनभने ऊ राजा हुँदाहुँदै अलरेडी अरूकै राजा जन्मिएको छ भन्ने कुरा त्यो बुद्धिमान मानिसहरूले उनलाई सुनाएकोले गर्दा यिनी क्रोधित भएर यिनले यो हुकुम गर्दछन् कि जति पनि उनको इलाकामा भएका 2 वर्ष र त्योभन्दा मुनिका बालकहरू छन् तिनीहरू सबैलाई खतम गरिदिनु भन्ने हुकुम उनले दिँदछन्, जो हामी मत्ती 2 को 16 देखि 18 मा पाउँदछौँ। त्यसपछि मत्ती 2 को 19 देखि 23 मा हामी पाउँदछौँ कि जब यो राजा हेरोद मरिसकेपछि अर्को राजाले फेरि शासन गर्दछ, फेरि स्वर्गदूतले योसेफलाई भन्दछन् कि अब तिमी आफ्नो देशतर्फ फर्किएर जाऊ, किनभने तिमीलाई सताउने तिमीलाई मार्न खोज्ने व्यक्तिको अन्त्य भइसकेको छ। अनि योसेफ मरियम र येशु ख्रिस्ट फेरि नासरततिर उहाँहरू फर्किआउनु भएको घटना मत्ती 2 को 19 देखि 23 मा पाउँदछौँ। र आखिरीमा लुका 2 अध्यायको 40 पदमा हामी देख्दछौँ येशु ख्रिस्ट आफ्नो बुवा र आमाको अधीनमा बसेर परमेश्वरको अनुग्रहमा र ज्ञानमा उहाँ नासरत भन्ने सहरमा बढ्दै जानुभएको, उहाँको पालन पोषण उहाँको हुर्काई बढाईको जीवन नासरतमा भएको हामी देख्दछौँ, जो लुका 2 को 40 मा पाउँदछौँ। त्यसकारण आज संसारभरिका मानिसले येशु ख्रिस्टलाई पुकार्दाखेरि अथवा उहाँको नाउँको शक्तिलाई घोषणा गर्दाखेरि भन्ने गरिन्छ कि नासरतका येशु ख्रिस्ट, यानि कि उहाँ त्यस ठाउँमा तयार हुनुभएको थियो, त्यो ठाउँमा उहाँ बढ्नुभएको थियो, पालन पोषण भएको थियो। त्यसकारण संक्षिप्त रूपमा हामीले येशूको जन्मलाई क्रमिक रूपमा हेर्यौँ भने यी सबै एकपछि अर्का घटनाहरू यसरी आएका छन्। अनि म आशा गर्दछु तपाईँलाई यो भिडियोबाट कमसेकम येशु ख्रिस्टको घटनाको समयमा के घटना कहिले कसरी घटेको थियो के पछि के भएको थियो यो कुराको ज्ञान तपाईँलाई पाउन सजिलो भएको छ, बुझ्न सजिलो भएको छ। अनि म यो विश गर्न चाहन्छु कि परमेश्वरको शान्ति परमेश्वरको कृपा र उहाँको अनुग्रह तपाईँको जीवनमा र तपाईँको परिवारमा यो क्रिसमसमा र आउन लागेको 2019 सालमा पनि प्रशस्त मात्रामा रहेकोस् भनेर तपाईँको लागि प्रार्थना गर्दछु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्।